मलाई लाग्यो भने यसो हुन्छ त्यसो हुन्छ भन्ने जुन कथा बुन्छौँ हामीले, यो कथाको कारणले गर्दा हामीलाई डर पैदा भएको हुन्छ। अतः यो त्रासबाट, यो डरबाट बच्ने हो भने सबभन्दा पहिला नेगेटिभ विचार गर्न छोड्नु पर्यो। नेगेटिभ विचार गर्न छोड्नु पर्यो। अब नेगेटिभ विचार गर्न छोड्नु पर्यो भन्ने कुरा जति भन्न सजिलो छ त्यति नै चाहिँ यो जति भन्न सजिलो छ त्यति नै यो फेरि गर्न गाह्रो लाग्न सक्छ। मेरो कुरा सुनिरहनु भएको छ? यहाँहरुको कसैको प्रतिक्रिया मैले देखिरहेको छैन स्क्रिनमा। थम्स अप गर्नुस् गुरुलाई। जसले सुन्नु भएको छ थम्स अप टाइप गर्नु हैन है। ल हजुर हैन, उहाँहरुको कसैको तस्बिर यहाँ नआइरहेको कारणले गर्दा ए ल ल ल म निकाल्छु सर। त्यो लाइभ तस्बिर आइरहेको छैन। ल ल हजुर ल हजुर स्टिल तस्बिर आइरहेको छ, लाइभ आइरहेको छैन। लाइभ हजुर ए फेरि क्लिक गर्नु आउँछ आउँछ। गुरु देख्नु भएको छ गुरु अहिले? होइन, देखिरहेको छौं तर यहाँहरुको स्टिल फोटो मात्रै छन्, लाइभ छैनन्। लाइभ गर्नुवाला मान्छ उहाँलाई अनम्युट राखेको हल्ला ब्याकग्राउन्ड आउँछ कि भनेर गुरुदेव? होइन, अनम्युट राखे, म्युट राखेको कि अनम्युट? म्युट राखेको। म्युट राखेछ ए ए ए एकचोटी अनम्युट गरिदिउँ। ल ल कसैले अनम्युट गर्यौं त गुरुसँगै बोल्न इन्टरेक्सन अनम्युटै गरिदिउँ सबैलाई। अनम्युट गर्नुस् त एकपल्ट। अनम्युट गरौँ न। मलाई सुन्नु म्युट चाहिँ मिल्छ फेरि पाउँछ नि। आफै म्युट हुन्छ। आफूले अनम्युट गर्नुस् त, तपाईहरु सबैले अनम्युट गर्नुस् त एकचोटी आफूले। तर फेरि तपाईको लाग्यो भने त फेरि त्यो नेट डाउन हुन्छ कि गुरुज्यू? समस्या गुरु सुन्नु भएको छ? बोलेको उहाँ बोलेकै सुनेन, फेरि अनम्युट गरे हुन्छ गुरु। गुरु अनम्युट गर्नु त गुरु, अनम्युट। नरेन सर गुरुलाई अनम्युट फोन गरेर अनम्युट गर्नु भन्नुस् त, मैले अनम्युट गरिरहेको छु। उहाँले गर्नुपर्छ त्यो फेरि अनम्युट। ए हेलो हाम्रो मन सरले अनम्युट म्युट गर्दैछ सबैलाई। हेलो गुरु। हजुर हजुर सुने गुरुजी। मन सर सुन्नु भयो? हजुर मन सर अहिले काम गरेछ। हजुर अहिले आइरहेको छ है? हजुर अहिले चाहिँ आछ है। यो हामी पोखराको जंगलमा छौं, आश्रम हाम्रो यो नयाँ आश्रम हो। यहाँ चाहिँ बिजुली बेला बेला गइरहने भएकोले यो समस्या आएको। अहिले काम गरेछ। गुरु हजुर हजुर यो सबैलाई अनम्युट छोड्यो भने तपाईको ब्यान्डविड्थ नेपालमा लो भएर तपाई बोलेकै नसुन्ने त्यस्तो हुन्छ हैन, कति बाहिर हुन्छ। त्यसले गर्दा अहिले गर्नुहुन्छ। अब ल ठीक छ, म्युट गर्नुस् तर त्यहाँ फोटो चाहिँ स्टिल भइन लाइभ आउनु पर्यो कि? त्यो मान्छे त हैन स्पिकर भ्यूमा जानुस् त, त्यो सबै आउँछ के गुरुले? स्पिकर भ्यूमा जानुस् के तपाई? स्पिकर भ्यूमा जानु हैन, स्पिकर भ्यू राखे हो त्यहाँ मात्रै बाजिल देख्छ गुरु, यता त लाइभै देख्छ गुरु फेरि। हैन हैन वहाँ मात्रै बोलेको छ के?
डाक्टर साहब नमस्कार। यो कस्तो हुन्छ भने प्रत्येकजनाको आफ्नो स्क्रिन कन्ट्रोल गर्ने हो। डाक्टर साहबले सबैलाई हेर्नलाई हजुरको डिभाइसमा स्पिकर भ्यूमा जानु पर्यो। हो यस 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 मान्छेले सबैको हुँदैन क्या। मान्छेले त्यो होस्टले मात्रै हुन्छ, होस्टले मात्रै हुन्छ त्यो। होस्टलाई तपाईले जसले गरे आफुलाई हो। डाक्टर साहबले आफ्नो स्पिकर भ्यूमा जानुभयो भने सबैजनाले देख्न सकिन्छ। अहिले त म्युटमा छैन, म्युटमा छैन। हजुर हजुर अहिले देख्नु भएको छ? हजुर हजुर यसो गर्नु न, तपाईँले त्यो स्पिकर भ्यूमा क्लिक गरिदियो भने गुरुले सबैलाई देख्छ क्या। हजुर हजुर मैले गरेँ ल ल मैले गरेँ हैन के अरे कहिले कहिले मात्रै गर्नु क्या, लगातार गर्नु होइन क्या, कहिले कहिले गर्नुहोस् क्या है। हजुर हजुर लगातार त्यो मान्छे त्यो टिकट टाँसिया जस्तो देख्छ क्या। हस् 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 गुरु बोल्ने बेलामा स्पिकर भ्यू गरिदिउँ, अरू बेलामा बेला लाइभ स्ट्रिमिङ जाने चाहिँ। गुरुले चाहिँ लाइभ मान्छे हेर्न मन लाग्यो क्या, त्यही भएर। अहिले चाहिँ म्युटमा चाहिँ छैन है, म्युटमा छैन। ल ल सुरु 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 म्युट गरिदिन्छ है एकचोटि। अब म्युट गरेर फेरि त्यो स्पिकर भ्यूमा जानुहोस् सर, भइहाल्छ। गुरु गुरु हराउनु भयो फेरि। गुरुलाई म्युट गरिदियो क्या सर तपाईँले। गुरुलाई म्युट नगर्नु चाहिँ अरूले गरिदिनुहोस् क्या। गुरुलाई म्युट गरिदियो होइन होइन सर नबोल्नु त सरहरू नबोल्नु। त्यो कस्तो हुन्छ भने यो म्युट सबैलाई गरेको अनि आफूलाई त्यो आस्क टु अनम्युट गर्ने छोडिँदाखेरि गुरुले त्यहाँ अलिक कन्फ्युज छ जस्तो छ कि। उहाँको उनी आएन अहिले राम्रोसँगै, उनी आएको छैन स्पिकर। हेलो हेलो हजुर गुरु। हजुर हजुर ए तपाईँको दुईटा उ रहेछ, हजुर सुन्नु भएको छैन? हजुर अहिले सुनेँ। आशास गुरुजी हजुर बोल। हजुर अब यहाँ मैले तपाईँलाई कसैलाई पनि देखिरहेको छुइनँ। यस्तो गर्नुहोस्, ओके म बोल्छु है त। गुरु हजुरले चाहिँ नि ल्यापटपबाट गर्नु भएको छ? ल्यापटप हजुर। ल्यापटपबाट गर्नु भएको छ भने तपाईँले चाहिँ नि ग्यालरी माथि चाहिँ नि टपमा जानुहोस्। टपको चाहिँ नि राइटतिर चाहिँ नि स्पिकर भ्यू र ग्यालरी भ्यू चाहिँ नि तपाईँले देख्न पाउनुहुनेछ। तपाईँ चाहिँ स्पिकर भ्यू होइन, स्पिकर भ्यूमा गऱ्यो भने जो बोलेछ उसको मात्रै आउँछ। ग्यालरी भ्यूमा गर्नुभयो भने तपाईँले त्यहाँ सहभागी सबैको देख्नुहुन्छ। ओके ग्यालरी भ्यू। ओके टपमा त्यो थोप्ला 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 छ 9 वटा। देखेँ देखेँ। ग्यालरी भ्यूमा अहिले देख्नुभयो नि हैन? देखेँ देखेँ। ल हजुरले चाहिँ नि अब सबै साथीहरूको अनुहार देख्नुहुन्छ। मान्छेले चाहिँ नि अब म्युट गरे पनि हुन्छ, अनम्युट गरे पनि हुन्छ, यसले केही फरक पर्दैन। अरू सबै साथीहरूले के गरिदिनु होला भन्दाखेरि आफूले आफूलाई म्युट गरेर राख्नु होला। बोल्नु पर्यो भने आफैले अनम्युट गरेर बोल्नु होला। त्यसो गर्यो भने सबै अनुशासनमा बसिदिनु भयो भने राम्रो हुन्छ। मान्छेहरूले चाहिँ सबैलाई चाहिँ म्युट नगरिदिनुहोस्, सबैलाई अनम्युटै राखिदिनुहोस्। तर साथीहरूले आफूले आफूलाई चाहिँ नि चाहेको बेलामा म्युट गर्नुहोस्, नचाहेको बेलामा अनम्युट गर्नुहोस्, म्युट गर्नुहोस्, तपाईँको हातमा हुन्छ। होइन होइन त्यो त भद्रगोल हुन्छ। त्यो अब यहाँ समस्या निम्ति आउँछ क्या फेरि। म सबैलाई अनम्युट गर्छु, तपाईँ अनम्युट नै बस्नुहोस् है। तपाईँलाई सोधे बेला मात्रै हात उठाएर उ गर्नुहोस्, नत्र भने उ नगर्नुहोस् है, स्विच नगर्नुहोस् है। यहाँ ब्यान्डविथको प्रब्लम नि आउँछ। ल ल गुरु सुरु गरिदिनुहोस्। अब अहिलेको कुरा कन्टिन्यू गरौँ। हजुर हस् हस् हस्। ओके हेलो हजुर सुनिरहेको छु गुरु, हजुर सुनिरहेको छु गुरु। कन्टिन्यू गरौँ है त। हस् हस् हस्। त्यसैले मैले के भन्दै थिएँ भने यहाँहरूलाई
कि डरको कारण चाहिँ हाम्रो विचार हो, घटना होइन हो। अहिले जुन चाहिँ घटना घटिरहेको छ कोरोना, यो कोरोनाको कारणले हामी डराएको भन्ने हामीलाई लाग्छ। सर्फेसियली हेर्दा यो हो, तर त्यसको माइक्रो लेभलमा डेप्थमा गएर चाहिँ हेर्ने हो भने कोरोनाको कारणले हामी डराएका होइनौँ, हामी हाम्रो विचारको कारणले डराएका हौँ। आर यु गेटिङ? हामी डराउनुको कारण कोरोना घटना होइन, किनकि कोरोना घटना त थोरैलाई भएको छ, तर डराएका सबै छौँ। त्यसकारण यो घटना भएर डराउने मान्छे त स्वाभाविकै हो, घटना भयो त्यसकारण ऊ डराउनु स्वाभाविक हो। तर हामी किन डरायौँ त भन्नाले हामी नेगेटिभ विचार सोच्छौँ, वी थिङ्क टु मच, र त्यो हाम्रो विचारको कारणले गर्दा त्यो विचारले सिग्नल हाम्रो ब्रेनमा के पठायो त भन्नाले ए खतरा छ है, यहाँ खतरा छ, जबकि खतरा हामीलाई भएको होइन। त्यो सिग्नल जान साथ नै अनि ब्रेनले केमिकल रिलिज गरिदियो जसलाई चाहिँ कार्टिसोल हर्मोन भनिन्छ। ओके, ब्रेनले जुन सिग्नल पठाउँछ हर्मोन, हेलो सुनिरहनु भएको छ कि? अनि त्यो हर्मोनको कारणले गर्दा हामीलाई डर लाग्ने हो। तर यदि हामीले नेगेटिभ कुरा सोचेनौँ भने हामीलाई डर लाग्दैन। जसरी हामी फिल्म हेरिरहँदा बिर्सिरहेको बेलामा हामी डराउँदैनौँ। अब कति मान्छेले त अलिअलि चाहिँ रक्सी खाइरहेको बेलामा डरै लाग्दैन हो। यो सुनिरहनु भएको छ यहाँहरूले? हामीले रक्सी खाएको बेलामा चाहिँ डर किन लाग्दैन? रक्सीको कारणले डर नलागेको होइन। के कारणले डर लाग्दैन त भन्नाले त्यो बेला हामीले विचारै गर्दैनौँ। त्यो बेला हामीले नकारात्मक विचारै गर्दैनौँ, किनकि विचार गर्ने क्षमता नै कम गरिदिन्छ रक्सीले। त्यसकारण त हामीलाई डर लाग्दैन। त्यसैले यो रक्सीको कारणले पनि होइन, त्यो बेला विचार नगर्नुको कारणले। त्यसकारण यदि हामीले नेगेटिभ विचार नगर्ने हो भने, नेगेटिभ थिङ्किङ नगर्ने हो भने यो डर चाहिँ हामीलाई लाग्दैन। अब नेगेटिभ थिङ्किङ कसरी नगर्ने भन्ने सायद प्रश्न होला, राइट? सुनिरहनु भएको छ? ओके, नेगेटिभ थिङ्किङ कसरी नगर्ने त भन्नाले सबभन्दा पहिला बडी ल्याङ्ग्वेजलाई बुझौँ। हामी नेगेटिभ थिङ्किङ गर्न साथ हाम्रो ढाड कुप्रिन्छ, हाम्रो आँखा तल जमिनमा गडिन्छ। एकचोटि फेरि पनि विचार गर्नुहोस्, जब हाम्रो दिमागमा नेगेटिभ विचार आउँछ हामी चाहिँ यसरी चाहिँ मुन्टो चाहिँ तल झार्छौँ, हाम्रो मुन्टो अटोमेटिकली तल आउँछ अनि हाम्रो आँखा चाहिँ जमिनमा चाहिँ ढस्किन्छ या जमिनमा हामी आँखालाई फिक्स गर्छौँ। त्यो बेला नेगेटिभ विचार चाहिँ खुब खोज्छ यो दिमागले, किनकि यो मोड हो, यो नेगेटिभ विचार खोज्ने मोड हो कि हाम्रो आँखा तल गयो भने। अब हाम्रो आँखा चाहिँ माथि गयो र टाउको सिधा भयो भने फेरि पोजिटिभ विचार आउँछ। यो बडी ल्याङ्ग्वेजलाई बुझ्नुहोस्। जसरी कुनै कविले या कुनै मान्छेले चाहिँ एउटा क्रिएटिभ काम गर्न खोज्यो भने उसले सोच्दाखेरि यसरी हात राखेर माथि हेर्छ, सिलिङतिर माथि हेरेर विचार गरिरहेको हुन्छ, मैले के गर्न, के आइडिया लगाउने, के गर्ने भन्ने। उसले क्रिएटिभ विचार गर्दाखेरि उसको टाउको माथि हुन्छ, उसको मुन्टो माथि हुन्छ र उसले माथि हेरिरहेको हुन्छ। र त्यो माथि हेरेर विचार गरिरहँदा तपाईँको दिमागले क्रिएटिभ मोडलाई चाहिँ एक्टिभेट गरिदिन्छ। सुनिरहनु भएको छ? क्रिएटिभ मोडलाई एक्टिभेट गरिदिन्छ। तर जब तपाईँ तल हेर्नुहुन्छ डिस्ट्रक्टिभ मोड एक्टिभेट हुन्छ। जसरी यसरी झुकेर यसरी चाहिँ मुन्टो लत्र्याउन साथ नै अनि विचार चाहिँ नेगेटिभ विचारको मोड चाहिँ सुरु हुन्छ। त्यसकारण यो बाहिरको कम्प्युटर चलाउन अगाडि यो ब्रेनको कम्प्युटर चलाउन सिक्नु पर्यो क्या। हाम्रो आफ्नै दिमाग पनि सुपर डुपर कम्प्युटर हो क्या। कुन कम्प्युटर रे? सुपर डुपर कम्प्युटर हो, राइट? त्यसकारण यो कम्प्युटरको पनि मोडालिटी हुन्छ, मोड। यो म्युट गर्ने, जसरी यहाँ म्युट गरेपछि कुनै कसैको बोलिँदैन, त्यस्तै अनम्युट गरेपछि सबैको आवाज आउँछ। त्यस्तै भने जस्तै मुन्टो झुकायो भने नेगेटिभ कुरा ओपन हुन्छ, मुन्टोलाई उचालेर माथि हेर्यौँ भने पोजिटिभ कुरा ओपन हुन्छ।
अब मान्छे चाहिँ त्यो डराएको बेलामा हेर्नु उसले चाहिँ मुन्टो यसरी लत्राएर बसेको हुन्छ, लौका हो कि काँक्रो हो थाहा नै छैन। ओके, सुनिरहनु भयो होला? हजुर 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 गुरुदेव सबै सुनिरहेछौँ। ओके, त्यसकारण चाहिँ पहिलो काम के गर्नु पर्यो, मुन्टोलाई जब जब नेगेटिभ विचार आउँछ तपाईले आफ्नो शरीरलाई करेक्सन गर्नु पर्यो क्या, सिधा ढाडलाई सिधा अनि चाहिँ मुन्टो माथि एकदमै आकाशतिर हेर्ने अथवा सिलिङतिर हेर्ने माथि। यो मोडमा नेगेटिभ विचार कम आउँछ। Point to be noted. Point to be noted. Point to be noted. यो पोइन्टलाई नोट गर्नु होला कि नेगेटिभ विचार आउन साथ नै के विचार गुरुको गयो, नेट गयो फेरि उहाँ बल्ल बल्ल अड्क्यो। अब यिन नगराउनु पर्ला जस्तो छ, त्यो किन भन्दा यहाँको अलिक ब्यान्डविड्थ पोर रहेछ उहाँको। सर अडियो मात्रै गरे कसो हुन्छ होला गुरु? त्यो गरे हुने रहेछ सर। अब ट्रायल भएन, धेरैलाई नगरे नि हुन्छ भाइ। हेलो कमजोर भएर हजुर हजुर भाइ गुरु बोल्दै गर्नुहोस् गुरु। मैले पहिलो पोइन्ट भने कि पहिलो पोइन्ट यो हाम्रो टाउको चाहिँ नेगेटिभ विचार आउँदा तल झुक्छ, अर्थात् टाउको तल लत्रिँदाखेरि नेगेटिभ विचार यसले चाहिँ क्रिएट गर्छ र नेगेटिभ विचारले नेगेटिभ हर्मोन रिलिज गर्छ र नेगेटिभ हर्मोनले हामीलाई डर पैदा गर्छ। क्लियर? हजुर कन्सेप्ट क्लियर। ओके, त्यसकारण पहिलो कुरा त टाउकोलाई चाहिँ माथि हेर्ने, आँखालाई माथि लग्ने, पोइन्ट टु बी नोटेड भनेर मैले पोइन्ट नम्बर 1 को कुरा गरेँ। अब पोइन्ट नम्बर 2 मा अब हामी डराउँदाखेरि हाम्रो ब्रेनको दुईवटा सिस्टम हुन्छ जसलाई हामी प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम भनेर पढ्यौँ हामीले। प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टममा डराउँदाखेरि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ र यो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुनासाथ डर पैदा हुन्छ। अनि यदि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भयो भने हामी शान्त हुन्छौँ। बाहिरको परिस्थिति जस्तो सुकै भए पनि यदि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्यो भने हामी चाहिँ लाई डर चाहिँ लाग्दैन। अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको सम्बन्ध श्वाससँग छ, श्वाससँग। अतः डराएको बेलामा हामी श्वास छिटो छिटो फेर्छौँ, ल अब के हुने हो, अब के हुने हो। मान्छे डराएपछि श्वास चाहिँ छिटो छिटो, मान्छेले छिटो छिटो श्वास चाहिँ फेर्ने गर्छ। तर जब मान्छे शान्त हुन्छ, ध्यानमा भनौँ, प्रेममा भनौँ, रिल्याक्सेसनमा भनौँ, त्यो शान्त हुँदाखेरि हाम्रो श्वास बिल्कुल शान्त हुन्छ। अतः यसबाट के बुझ्नु पर्यो भने हामीले डरबाट बाहिर आउनको लागि श्वास क्रियालाई बिस्तारै तान्ने, बिस्तारै तान्ने, 1 2 3 4 5 6 7 8 सेकेन्ड लगाएर तान्यो र बिस्तारै छोड्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सक्यो भने जति समय लगाएर तानिएको हो त्यसको डबल समय लगाएर श्वासलाई स्लो डाउन गर्ने, ब्रेथलाई। यदि त्यो सकिएन भने कम्तीमा गहिरो श्वास तान्ने र गहिरो श्वास चाहिँ छोड्दै जाने। यसरी श्वासलाई स्लो डाउन गर्न साथ नै हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम जसले हामीलाई डर पैदा गरिरहेको छ त्यसबाट प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा सिफ्ट हुन्छ र त्यहाँ सिफ्ट हुन साथ अनि हामीलाई चाहिँ डर लाग्न छोडिदिन्छ। पोइन्ट नम्बर 2। यसलाई क्लियर सुनिरहनु भएको हो यहाँहरूले? हजुर हजुर सुन्दैछ गुरुदेव। ओके, त्यसकारण यहाँ मैले दोस्रो पोइन्टमा के भने त भन्नाले पहिलो पोइन्टमा मुन्टो माथि, आँखा माथि,
अनि दोस्रो पोइन्टमा मैले यहाँहरूलाई सिम्पली भनेको कुरा श्वासलाई स्लो डाउन गर्नुहोस्। श्वास जति स्लो डाउन हुँदै जान्छ, गहिरो श्वास तान्ने, 4 सेकेन्डमा तान्यो भने 8 सेकेन्डमा छोड्ने, 8 सेकेन्ड लगाएर तानियो भने चाहिँ 16 सेकेन्डमा छोड्ने। यसरी श्वास क्रियालाई जो प्राणायामको स्टाइलमा श्वासलाई चलाइदिनु भयो भने 5 देखि 10 मिनटभित्र तपाईँको डर छुमन्तर। अब हाँस्दाखेरि मान्छे तल झुकेर त हाँस्दैन, गर्दैन। हाँस्दाखेरि टाउको माथि जान्छ, किनकि जब तपाईँ रिलिफ हुन्छ, रिल्याक्स हुन्छ, त्यो बेला क्रिएटिभ हुँदा तपाईँको टाउको मुन्टो माथि जान्छ। तपाईँ दुःखमा, पीडामा, दर्दमा हुँदाखेरि टाउको तल जान्छ। मलामी जाँदाखेरि तपाईँको टाउको आकाशतिर हुन्छ कि जमिनतिर हुन्छ? मलामी जाँदा त मान्छे जम्मै लत्रिएर जान्छ नि, लौका जस्तै। यसरी टाउको लत्रिएर हिँड्नुले के गर्छ त भन्नाले नेगेटिभ विचार तान्छ। अतः जब हामी माथितिर हेरेर जान्छौँ, पोजिटिभ विचार। अब तपाईँहरूमध्ये धेरै त आर्मी ब्याकग्राउन्डका साथीहरू, आर्मी ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूलाई सिकाउने चाहिँ के हुन्छ त भन्नाले मुन्टोलाई सिधा पार, ढाडलाई सिधा, छातीलाई फुलाउ र माथि हेर भन्नासाथ एकदम चाहिँ जोस आउँछ। अब यो कसरी नडराउने भन्ने त कुरा त आर्मी ट्रेनिङै काफी छ भने। अब आर्मी ट्रेनिङमा यहाँहरूलाई पहिला पहिला ट्रेनिङ कसरी दियो? सिधा उभिने, छाती फुलाउने, अनि एकदमै ढाड सिधा पारेर माथि टक्क हेर्ने, यही त सिकाएको होइन र नगेन्द्रजी? त्यसपछि त हामी चाहिँ न मर्न डराउँछौँ न मार्न डराउँछौँ। अब हाम्रो नडराउने मोडालिटी सुरु भयो। नडराउने मोडालिटी सुरु भयो। त्यसकारण चाहिँ अब यो चाहिँ कोरोना पनि यसलाई चाहिँ तपाईँले शत्रु भनेर बुझ्नु पर्यो। अब आफूलाई आर्मी भनेर ठान्नु पर्यो भाइ भनेर चाहिँ पुरा चाहिँ त्यो डर लाग्न भाइ छाती फुलाउने, टाउको माथि, अनि अब यहाँ त बन्दुक चलाउनु भएन। कोरोनालाई सिद्ध्याउनलाई त गोली चलाउने होइन, त्यहाँ के चलाउने त भन्नाले सास चलाउने। गहिरो सास तान्ने, गहिरो एक एक श्वासले बन्दुकबाट निस्केको गोलीले भन्दा बढी काम गर्छ, अनि तपाईँ डरबाट मुक्त हुन्छ। अनि यस्तो भइसकेपछि तपाईँमा एक किसिमको सकारात्मक विचारहरू आउन थाल्छ। हो, यो यौगिक ट्रेनिङ पनि हो, यो तपाईँहरूको आर्मीभित्र पनि प्रकारान्तरमा ट्रेनिङ नै भइरहेको हो। अतः यो यौगिक र यो आर्मीको ट्रेनिङलाई चाहिँ अहिले जोड्नु पर्यो या यसलाई चाहिँ मर्ज गरेर। किनकि यहाँहरू आर्मी ब्याकग्राउन्डबाट, हामी योगको ब्याकग्राउन्डबाट छौँ, यो दुवैलाई चाहिँ मर्ज गरिदियौँ भने हामी डरबाट चाहिँ बिल्कुलै चाहिँ मुक्त हुन सक्छौँ। त्यसकारण उठ्दा बस्दा जहिले पनि ढाड सिधा पारेर, छाती फुलाएर, आँखा माथि र गहिरो गहिरो सास तान्ने। म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, घर घरमा बसिरहनु भएका साथीहरूले टिभी नै हेरिरहँदाखेरि पनि या बिबीलाई हेरिरहँदा पनि गहिरो सास तान्नुहोस्। ढाड सिधा पार्नुहोस्, गहिरो सास तान्ने छोड्ने, तान्ने छोड्ने। ल यो मोड चलाइराख्नुहोस् दिनभरि नै, यसलाई म्युट नगर्नुहोस्, यसलाई अनम्युट मोडमा। धन्यवाद गुरुदेव। यो साइकोलोजीबाट एकदमै राम्रो ज्ञान हजुरले दिनुभयो हाम्रो सम्पूर्ण उपस्थित मित्रलाई। यो खानेकुराले पनि हामीलाई असर पार्छ हो गुरुदेव? यो कुन नडराउनुको लागि कस्तो खानेकुराहरू हामीले दैनिक सेवन गर्ने? अब पहिलो कुरा त के बुझ्नु पर्यो भन्नाले हाम्रो ब्रेनमा बन्ने केमिकल भनेको खानाबाटै बन्ने हो। हजुर। त्यसकारण खानामा अब इङ्ल्यान्डमा म पनि अब तपाईँहरूकै निमन्त्रणामा आएर बसेको पनि हुँ। तपाईँहरूले सबभन्दा बढी सेवन गर्नुपर्ने भनेको ब्यालेन्स डाइटमा, यो त भन्नै परेन। त्यसमा फलफुललाई चाहिँ नेचुरल डाइटलाई बढी जोड दिने, जङ्क फुडलाई, तयारी खानालाई चाहिँ जोड नदिने। किनकि तयारी खाना, जङ्क फुड भनेकै के हो त भन्नाले त्यसमा भिटामिन्स मिनरल्सको मात्रा कम हुन्छ, जसको कारणले गर्दा हामीलाई ब्रेनलाई चाहिने खुराक हुँदैन त्यसमा।
त्यसकारण तयारी खानालाई सकभर नखाने र फलफुल तरकारी सलादहरू जुन हुन्छन् ड्राई नट्सहरू जुन हुन्छन् र जति पनि हरियो सागपातदेखि लिएर हर्बल टीहरूदेखि लिएर यिनीहरूलाई चाहिँ बढी चाहिँ सेवन गर्न सकिन्छ। जस्तै क्यामामाइल टी यो बेला चाहिँ वरदानको काम गर्छ। दिनभरि क्यामामाइल टी पिउनुस्, किनकि क्यामामाइलको काम नै ब्रेनलाई रिल्याक्स गर्नु। क्यामामाइल टी यहाँहरूका त जति पनि पाइन्छ, त्यसकारण क्यामामाइल टी दिनको 6 कपदेखि 4 कपदेखि 6 कप चाहिँ पानीको सट्टा क्यामामाइल टी मात्रै पिएर बस्नुस्, त्यसले तपाईँको ब्रेनलाई रिल्याक्स गर्छ। फलफुल मात्रै खाएर बस्नुस्, धेरैभन्दा धेरै त्यसले रिल्याक्स गर्छ। अब एउटै कुरा के बुझौँ त भन्नाले हामीले यस्तो घरमा बसेको बेलामा धेरै नखाइकन दिनको 2 छाक मात्रै खाँदा हामी बढी चाहिँ हेल्थी हुन्छौँ। 2 छाक भनेको बिहान चाहिँ 10 बजे खाइहाल्यो भने बेलुका 6 बजे खाने र त्योभन्दा अगाडि पनि हर्बल टीहरू पिउने अनि त्यस पछाडि पनि हर्बल टी पिउने। बीचमा तपाईँलाई खाजा खानु छ भने खान सकिन्छ, त्यो पनि नेचुरल फुडहरू खान सकिन्छ। त्यसकारण बिहान बेलुका को खाना 2 छाक मात्रै खाने, दिउँसो भोक लागेन भने चिया मात्रै हर्बल टी मात्रै पिउने हो भने यसले पनि शरीरभरिका फोरहरू ब्रेनभरिका फोरहरूलाई सफाइको काम गर्छ। र योगासन गर्ने अब यही हाम्रो क्लासमा त सम्भव भएन र योगासन यो विशेष गरेर त्यही मानसिक डर त्रास तनावलाई कुनै विशेष योगासन फाल्टै हुन्छ गुरुदेव अगाडि? डेफिनेटली जुन आसनहरूले जस्तै अब सूर्य नमस्कार तपाईँले 24 राउन्ड फटाफट गर्नुभयो भने, मनोक्रान्ति नमस्कार सूर्य नमस्कार हामी गर्छौँ नि, मनोक्रान्ति अथवा सूर्य नमस्कार त्यो फटाफट गर्दाखेरि पनि त्यसले पुरा शरीरलाई चाहिँ ब्यालेन्स गर्छ। अनि ब्लड प्रेसर छ भने चाहिँ टाउको झुकाउनु भएन, नत्र भने टाउको तल झुक्याएर गरिने सबै आसनले ब्रेनमा बढी ब्लड फ्लो गर्छ, जसले चाहिँ हामीलाई चाहिँ बढी चाहिँ मस्तिष्कमा ताकत आउँछ। अब त्यसको लागि चाहिँ यहाँबाट त सम्भव भएन, नगेन्द्र नेम्बाङजी बेलायतमा चाहिँ सम्पर्क गर्नुहोस् न। अनि यो प्राकृतिक जीवनशैली बाँच्ने कला चाहिँ भन्नाले के बुझ्न सकिन्छ गुरुदेव? प्राकृतिक जीवनशैली अब त्यसमा मैले अस्तिको इन्टरभ्यूमा पनि भने, पहिलो कुरा त यो बेला तपाईँले इम्युन सिस्टम बाहेक तपाईँको दुनियाँमा कोही सहयोगी र सहारा छैन, इम्युन सिस्टम मात्रै हो। र इम्युन सिस्टमलाई बलियो पार्नको लागि सबभन्दा सजिलो फ्रीमा टिप्स के त भन्नाले 7 देखि 9 घण्टा सुत्नुस्। हजुर, किनकि उठेकी नेगेटिभ विचार गर्ने मान्छेले त जति बढी सुत्यो त्यति रमाइलो भयो नि। र रिसर्चले पत्ता लगाएको कुरा चाहिँ त्यही हो कि 7 देखि 9 घण्टा सुत्नु भनेको कि तपाईँको मेन्टल र फिजिकल दुवै हेल्थको लागि पर्फेक्ट छ। त्यो भनेको सुत्ने टाइम चाहिँ अब यहाँहरूको समयअनुसार सुत्नुपर्छ। नेचुरल्ली बायोलोजिकल क्लक अनुसार सुत्ने हो भने 9 देखि 10 भित्र सुतिहाल्ने र 4 देखि 5 भित्र उठिहाल्ने। यसरी चाहिँ 7 देखि 9 घण्टा सुत्नाले हाम्रो इम्युन सिस्टम पावरफुल हुन्छ र त्यसपछि कोरोना जस्ता कुनै पनि चिजले हामीलाई चाहिँ अट्याक गर्न सक्दैन। यो टिप्स नम्बर चाहिँ 1 भयो, द फर्स्ट टिप। अनि त्यस्तै चाहिँ बिहान सुतिसकेपछि उठिन्छ र उठेर चाहिँ हामीले अहिले चाहिँ घाम छ कि छैन मलाई थाहा छैन, त्यो घाम ताप्नु, घाममा एक्सपोज कमसेकम 10 मिनट दिनको 10 देखि तपाईँले 1 घण्टासम्म पनि ताप्न सक्नुहुन्छ। तपाईँले दिनमा घामलाई ताप्नु भयो भने भिटामिन डी ग्रहण गरिन्छ। भिटामिन डी खानाबाट आउँदैन। भिटामिन डी को कमीबाट चाहिँ मान्छे डर, एङ्जाइटी, डिप्रेसन जस्ता चाहिँ समस्याहरू देखा पर्छ। त्यसकारण जसलाई बढी डर लागेको छ उनीहरूको चाहिँ यदि ब्लड चेक गर्ने हो भने कोरोना त पाइएला नपाइएला थाहा छैन, तर भिटामिन डी डिफिसियन्सी चाहिँ जरुर पाइन्छ। त्यसकारण एकचोटि कोरोना चाहिँ टेस्ट गर्ने क्रम भयो अथवा चाहिँ त्यतिकै टेस्ट गर्नु पर्यो भने भिटामिन डी डिफिसियन्ट भएका मान्छेहरू बढी डराउँछन्। यसलाई फेरि नोट गर्नुहोस्। जसले खालि नेगेटिभ कुरा गर्छ, खालि चाहिँ नचाहिने न्यू खोजेर बस्छ नि घरमा बस्दा, यी मान्छेलाई छ्यापझुप समातेर भिटामिन डी टेस्ट गराउनुहोस्। किनकि भिटामिन डी को अभावले पनि नेगेटिभ विचार धेरै आउँछ अनि त्यो विचार चाहिँ सबभन्दा बढी पोख्ने ठाउँ परिवार हुन्छ। त्यसका नामै परिवार, त्यहाँ परि पनि हुने वार पनि हुने। अतः
हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले यो जति झगडालु स्वभावका मान्छेहरू हुन्छन् तिनीहरूको ब्लडमा भिटामिन डी को कमी छ, बढी डराउने मान्छेको ब्लडमा भिटामिन डी को कमी छ र डी भोजनबाट आउँदैन, त्यो घामबाट मात्रै आउँछ। त्यसकारण दैनिक रूपमा चाहिँ घाम ताप्ने गर्नुस्। यो टिप नम्बर चाहिँ 2 भयो। अब 3 नम्बर भनेको एक्सरसाइज नै हो। तपाईले रेगुलर एक्सरसाइज गर्नाले त्यो एक्सरसाइजले तपाईलाई बुस्ट गर्छ इम्युन सिस्टम। र टिप नम्बर चाहिँ 4 के हो त भन्नाले तपाई बच्चा बेलामा जसरी बाँच्नु भयो त्यसरी बाँच्ने। जसरी बच्चा बेलामा हामी के गर्छौं, हाँस्थ्यौं, नाच्थ्यौं, गाउँथ्यौं, गुनगुनाउँथ्यौं, खेल्थ्यौं र त्यो कुरालाई फेरि रिपिट गर्नुस्। घर घरमै हुनुहुन्छ बच्चा बेलामा जुन साथी भए जस्तै त्यो बेला खोज्नु पर्थ्यो बाहिर, अब त घरैमा चाहिँ परिवारको रूपमा साथी बनाउनुस्, खेल्नुस्। के खेल्न मन लाग्छ त्यो खेल्नुस्, बच्चाहरूसँग खेलेर बिताउनुस्। किनकि त्यो खेलेर बिताइरहँदाखेरि तपाईले दुःख बिर्सनुहुन्छ, भूतकाल भविष्यकाल बिर्सनुहुन्छ र त्यसैले बच्चाहरूलाई कोरोनाले कम अट्याक गरेको कारण त्यो हो। किन भन्नाले उनीहरूको इम्युन सिस्टम चाहिँ बलियो छ। किन बलियो भयो त भन्नाले उनीहरू नेचुरल लाइफ बाँच्छन्। अतः बाल्यकाललाई क्लेम गर्न सकिन्छ। हाँस्नु, नाच्नु, गाउनु। अब हाँस्नलाई पैसा चाहिँदैन, नाच्नलाई पैसा चाहिँदैन हो, गीत गाउनुलाई पैसा चाहिँदैन, भजन गाउनुलाई पैसा चाहिँदैन। तपाई खाली चाहिँ पैसा मात्रै कसरी खर्च गर्ने सोच्नुहुन्छ बा? स्वस्थ राख्नु हुनुलाई त नेचुरल हुने हो क्या, पैसा धेरै चाहिँदैन। धेरै भयो भने त अस्वस्थ हुन्छ। त्यसकारण स्वस्थ भएर बाँच्नको लागि पैसा चाहिँदैन। कम पैसामा धेरै स्वास्थ्य प्राप्त हुन्छ, धेरै पैसामा कम स्वास्थ्य प्राप्त हुन्छ है। ओके, त्यसैले हामीले नेचुरली चाहिँ बाँच्न सिक्नुस्। अनि लास्टमा चाहिँ नेगेटिभ विचार जुन आउँछ सिचुएसन अनुसार, त्यो विचार साह्रै नेगेटिभ विचार आयो भने मैले अघि टिप्स दिएँ यहाँलाई के गर्ने, बडी ल्याङ्ग्वेजलाई चेन्ज गर्नु भनेर। तर एउटा कुरा के पनि हो भने नेगेटिभ घटनाहरू घट्यो भने के गर्ने, त्यो घटनाबाट बाहिर आउनु सक्यो भने त बाहिरै आउने हो। बाहिर आउनु सकेन भने प्रश्न गर्ने, यो नेगेटिभ घटनाको फाइदा के। जस्तै हाम्रो घरमा चाहिँ जुन हामी दिनदिनै दिशा उत्पादन गर्छौं त्यो त नेगेटिभ कुरै हो, गन्नाउँछ, दुङदुङती गराउँछ। तर त्यसलाई बायोग्यास प्लान्ट जोड्ने हो भने त त्यो बिजुली बन्छ झललल। अनि के बोलेको भन्नाले आफ्नो आछी बोलेको हुन्छ। गुरुदेव, अहिले एउटा अमेरिकामा घटना घटिरहेछ नि आन्दोलन, त्यसलाई चाहिँ हामीले कस्तो तरिकाले हेर्ने, त्यहाँबाट चाहिँ हामी कसरी बच्ने? अब यो अर्कै च्याप्टरको कुरा भयो। कोरोनाबाट हामी एकदमै पोलिटिकल च्याप्टरमा गयौं। त्यसको लागि हामी कुनै बेला फेरि चाहिँ यसरी संवाद गरौँला। त्यो चाहिँ च्याप्टर चाहिँ यहाँ इन्ट्री नगरौँ। अहिले हाम्रो यहाँ अहिले हामी बिदा पनि लिनुपर्छ। यहाँ ब्याट्री सकिन लाग्यो, अब 2-4 मिनेट मात्रै बोल्न मिल्छ। ए हजुर हजुर हजुर, हुन्छ। डाटा पनि सकिन लाग्यो। क्वेशन केही छ भने तपाईहरुको हैन यहाँ टाइप गरिदिनुस्, म गुरुलाई सुनाइदिन्छु। क्वेशन आछ मन छ? हात उठाउनुहुन्छ कि? कसै क्वेशनहरु छ? गुरुको चार्ज गर्न त मिल्दैन गुरु, अलिकति चार्ज गरेर अलि लामो। यो चार्ज यहाँ बिजुली नै छैन अहिले, बिजुली नभएको कारणले। गुरुदेव यो त नेपाल हो नि, तै पनि हामी खुसी छौं। गुरुदेव हजुर धेरै धेरै धन्यवाद। जाँदा जाँदै हजुरको अहिलेको बसाइ र अहिलेको तपाईको दिनचर्याहरू भनिदिनुस् न। ल अब जाँदा जाँदै मलाई चाहिँ यहाँहरूले दिनदिनै नेटबाट मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब च्यानल छ, मनोक्रान्ति सेन्टर। त्यसमा हामीले दिनदिनै चाहिँ युट्युबमा भिडियोहरू राखेका छौं यस्तै सम्बन्धमा। यहाँले 100औं भिडियो हेर्न सक्नुहुन्छ त्यहाँबाट मलाई जोडिने मनोक्रान्ति सेन्टर। त्यस्तै चाहिँ त्यही नामबाट फेसबुक पनि छ, फेसबुकमा पनि खोज्न सक्नुहुन्छ। र हाम्रो दिनचर्या, हामी चाहिँ पोखराको जंगलको बीचमा आएर बसेका छौं, यहाँ आश्रम बनाएका छौं। यहाँहरू सबैलाई चाहिँ कुनै न कुनै बेला नेपाल आउँदाखेरि हाम्रो आश्रममा सहर्ष स्वागत गर्छौं। र गुरुलाई एउटा गुरु कृष्णले चाहिँ अनलाइन कोर्स छ रे तपाईको भनेर सोध्नु भएको छ। अनलाइन कोर्स अहिले कसले भन्नुभएको रे? कृष्ण गुरुङज्यूले चाहिँ सोध्नु भएको छ। ए अहिले अनलाइन कोर्स हामीले सुरु गरेका छैनौं, तर कसैले हाम्रो लागि चाहिँ गर्दैछन्। बिस्तारै हामी अब अनलाइन कोर्समा आउँदैछौँ। ए हजुर, धन्यवाद। हजुर हजुर, अगाडि बढ्नुस् गुरुजी। हजुर हजुर। र हामी अब यो आश्रमको बीचमा बस्दाखेरि हामीलाई यो
यो जुन समस्या भनेको अवसर हो भनेर बुझ्नु पर्यो। हामीले यसलाई पोजिटिभ थिङ्किङ गर्ने भनेको हरेक समस्या अवसर हो। त्यसले म्याक्रो लेभलमा समस्या देखिन्छ, तर माइक्रो लेभलमा अवसर हो। म्याक्रो भनेको ठुलो लेभलमा, सर्फेसमा त यो समस्या हो, तर डेफ्थमा त अवसर हो। यो अवसर के त भन्नाले हामीले अहिलेसम्म जिन्दगीमा गर्न नपाएका कुराहरू, समयको अभावले गर्न नपाएका कुराहरू सबै अहिले गर्न पाइन्छ। नयाँ कुरा सिक्ने, ध्यान, योग, आफूलाई बनाउने, स्वस्थ बन्ने, जीवनलाई बुझ्ने, योभन्दा ठुलो चान्स त अरू केही पनि नहोला। त्यसकारण यो लकडाउन हाम्रो लागि समस्या होइन, यो लकडाउन हाम्रो लागि अवसर हो भनेर बुझिदिने र यो अवसर के हो त भनेर आफैलाई सोध्ने। मेरो लागि के अवसर? लेखकहरूले किताब धराधर लेखिरहेका छन् हो, वैज्ञानिकहरूले धराधर आविष्कार गरिरहेका छन्, डान्सरहरूले भयानक प्र्याक्टिस गरिरहेका छन्, हामी जस्ता ध्यानीहरूले चाहिँ दिनको 2 घण्टा ध्यान गर्ने अहिले 5-5 घण्टा ध्यान गरिरहेका छौँ। यसको मतलब के त हामी सबैले आफूलाई अपग्रेड गर्ने समय हो यो। समटाइम यु लर्न, समटाइम यु अर्न, यो समटाइम यु अर्न, समटाइम यु लर्न। यो चाहिँ अर्निङको पिरियड होइन, यो लर्निङको पिरियड भनेर बुझ्नुहोस् न। तेरिका ओके, थ्याङ्क यू भेरी मच नगेन्द्रजी लगायत सबै साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो मान गुरुङजी जसले हामीलाई कनेक्सनमा सहयोग गर्नुभयो, र उहाँ मैले चिनेका ज्ञानबहादुरजीदेखि लिएर अरू साथीहरू, मिलन तमुजी, अरू चन्द्र सुन्दास पाँचथर समाजसेवाको अध्यक्ष पनि आउनु भएको छ, सुवर्ण नेम्बाङ आउनु भएको छ। ल उहाँहरू सबैलाई चाहिँ अब फेरि कुनै बेला अर्को सेसन चाहिँ गरौँला, अथवा अनलाइन कोर्स एउटा चाहिँ मैले 7 दिनको चलाउने मानसिकता बनाएको छु। त्यो बेला चाहिँ सम्पर्क गरौँ। अनलाइनमा हामी सबै जुट्ने छौँ गुरुदेव हजुरको क्लासमा। थ्याङ्क यू गुरु, थ्याङ्क यू। धन्यवाद गुरु। अनि सम्पूर्ण उपस्थित हुनुभयो सम्पूर्ण हाम्रो साथीभाइहरूमा धन्यवाद भन्न चाहन्छु। यहाँनिर के गर्दैछ, पुनम दिदी हुनुहुन्छ भने छिटो जान्छु भन्नुभएको थियो, लगायत सम्पूर्ण हजुर हाम्रो सोसियल लिडरहरूदेखि लिएर एक्टिभिस्टहरू धन्यवाद। छोटो भयो होइन गुरुको अब समस्याहरू चाहिँ टेक्निकल होइन, यो हाम्रो अब हाम्रो बहसभन्दा बाहिरको कुरा भयो। त्यसले गर्दाखेरि तपाईँहरूमा क्षमा प्रार्थना छु, अलि लामो हुन सकेन, बिचमा प्रब्लम भयो हजुर। तर जति पाए केही टिप्सहरू तपाईँले अवश्य पाउनुभयो होला भन्ने लागेको छ। धन्यवाद। मानसोल्टीलाई अनुरोध मेरो, नेक्स्ट टाइम फेरि एक फेर ल्याउनु भए कसो हुन्थ्यो होला? अब यस्तो हुन्छ सुल्ले, अब एउटै अलि थरीको हामीले चाहिँ अलिक फरक उसको चाहिँ हाम्रो गुरुदेवलाई बिदा दिनुहोस् मान्छ। गुरु त जग्गाउनु होला, उहाँको स्टिल छ हो। हजुर हजुर, उहाँको त्यो ब्याट्री सिद्धि होला सर त्यो। ल थ्याङ्क यू तपाईँहरूलाई अर्गनाइज गरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूको पालो नै धन्यवाद तपाईँहरूलाई। र नेम्बाङबाट एउटा अनुरोध गर्नु पर्यो तपाईँहरूलाई, सुन्दै हुनुहुन्छ? तपाईँहरू अनम्युट गरेर बोल्नु भयो नि हुन्छ। हस् हस्, अनम्युट गर्नुहोस् है। सुन्दै हुनुहुन्छ? हजुर, हजुरहरूसँग हजुर आयोग टिमलाई धेरै धेरै धन्यवाद। अनि एउटा रिक्वेस्ट के छ भने मेरोबाट यो 1 घन्टाभन्दा अलिक 2 घन्टा 3 घन्टासम्म हजुरहरूले आयोजना गरिदिनु भयो भने हामीलाई आज धेरै ज्ञानहरू प्राप्त गर्यौँ। हामीले एकदमै इमेजिन ज्ञानहरू होइन, तर यो भन्दा अझै धेरै हामी ज्ञानहरू प्राप्त गर्छौँ होला भन्ने एउटा विचारले गर्दाखेरि हजुरहरू आयोजक टिमहरूलाई के अनुरोध गर्छु भन्दाखेरि अर्को चोटि चाहिँ यो भन्दा अलिक धेरै समय राखेर गुरुदेवलाई यसो इन्भाइट गर्नुहुन्छ कि भन्ने अनुरोध राख्दै धन्यवाद सबैलाई। सर मेरो एउटा क्वेसन छ है हजुरहरूलाई। हजुरहरूको ग्रुप चाहिँ नि अर्गनाइज ग्रुप हो कि अब अलि भलन्टरली यसै हाम्रो 4जना साथीहरू मिलेर बनाएको ग्रुप? अलि एक्टिभ पनि देख्छु कि मैले तपाईँहरूले एक्टिभिटी गरेको, म फलो पनि गर्छु कहिलेकाहीँ भ्याउँदा यता। यो हाम्रो भोलिन्टियर ग्रुप हो। हजुर हजुर, ए राइट राइट, अल्ट्रासोल इम्पावरमेन्ट ग्रुप भनौँ न यार। अल्ट्रासोल इम्पावरमेन्ट ग्रुप मिलन सरले। त्यही त अल्ट्रासोल इम्पावरमेन्ट देख्नुले होइन, अब यो नाम पनि अहिले पनि अर्गनाइजरको हिसाबले तपाईँहरू देख्नु पनि एकदम यो अपर्च्युनिटीको लागि धेरै धन्यवाद पनि तपाईँहरूलाई। अलि छोटो भयो तर अब एकदम फ्रुटफुल। हजुर हजुर, अब ब्याट्री सिद्धि भनेपछि हाम्रो के गर्ने नेपालमा उपाय छैन। टेक्निकल इस्युजहरू है, यो
यो छोटो भएर मिठो भएको लामो भएको भए यो योगा गर्नुपर्छ निद आउँछ नि फेरि मान्छेहरू। नमस्कार है। मिठो थियो, छोटो मिठो राम्रो। अब आफैले गर्ने हो। अब जहिले ठाडो हेर्नु पर्ने हो, यसो हेर्नु भएन। यसो तल हेऱ्यो भने नेगेटिभ विचार आइहाल्छ नि। ठाडो मान्छे हेरेर सबैजनाले आफ्नो लागि आफूले गर्नु पर्यो।